गाइस गुगल त वर्ल्डको सबसे ठुलो सर्च इन्जिन हो। तपाईँले जानकारी लिन आवश्यक गुगल युज गर्नुहुन्छ कि तपाईँले त्यहाँ ध्यान दिनुभएको छ एउटा क्यामेरा आइकनको बारेमा? अवश्य दिनुभएको छैन होला, किनभने धेरैजनाले यसलाई इग्नोर गर्छन्। म आज यसै क्यामेरा आइकनको बारेमा कुरा गर्न जाँदैछु, यसको डिटेलको बारेमा। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। दिस इज सुरज एन्ड यु आर वाचिङ टेक्नोरग। गाइज, वर्ल्डको सबसे ठुलो सर्च इन्जिन भनेको गुगल नै हो, र यहाँ तपाईँ केही सर्च गर्नुभयो भने इजिली प्राप्त गर्न सक्नुहुन्छ। र के तपाईँले केही सर्च गर्नुभयो भने तपाईँले इमेज ट्याबमा गएर हेर्नु भएको छ, त्यो सर्च बारमा दुईवटा आइकन दिएको हुन्छ। एउटा हुन्छ माइकको आइकन भने अर्को हुन्छ क्यामेरा आइकन। बेसिकल्ली माइक आइकनको काम चाहिँ हो, तपाईँले यदि माइक को पर्मिसन एलाउ गर्नुभयो भने तपाईँले कि जे बोल्नु भएको छ त्यो अनुसारको सर्च दिन्छ। र त्यो क्यामेरा आइकनको बारेमा युज गर्नु हुँदैन, प्रायः सबजनाले इग्नोर गरेर हुन्छ। र आज यो भिडियोमा हामी त्यही क्यामेरा आइकनको युजको बारेमा, किन दिएको हुन्छ त्यो गुगल सर्च इन्जिनमा, एन्ड कसरी युज गर्ने हामी त्यो डेस्कटप, हाम्रो डेस्कटपको ब्राउजरमा या मोबाइलको ब्राउजरमा। गाइज, कहिलेकाहीँ कन्डिसन यस्तो हुन्छ कि म्यासेन्जर, फेसबुक एन्ड वाट्सएपमा डिफ्रेन्ट फोटोजहरू आइरहेको हुन्छ, तीमध्ये कति भाइरल पनि हुन्छन्। र यदि तपाईँ त्यो फोटोजको बारेमा जानकारी लिन चाहनुहुन्छ भने देन तपाईँ त्यो क्यामेरा आइकन युज गरेर तपाईँ त्यो फोटोको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो तपाईँ अपलोड गर्नुभयो भने त्यो क्यामेरा आइकनले तपाईँलाई त्यो कुनै पनि वेबसाइटले लेखेको छ भने, कसैले वेबसाइटमा त्यो फोटो राखेको छ भने तपाईँले त्यो लिङ्क प्रोभाइड गरिदिन्छ गुगल सर्च इन्जिनले। गाइज, यो क्यामेरा आइकन हामी कसरी युज गर्छौँ डेस्कटपमा? सो आज जानौँ यो क्यामेरा आइकनको युजको बारेमा, कसरी युज गर्ने हाम्रो डेस्कटपको ब्राउजरमा या मोबाइलको ब्राउजरमा। गाइज, बेसिकली तपाईँ आफ्नो ब्राउजरमा ब्राउजर खोल्नुहोस् र यहाँ हेर्नुहुन्छ गुगल, र यहाँ हेर्नुहुन्छ एउटा इमेज ट्याब। इमेज ट्याबमा क्लिक गर्नुहोस् र क्लिक गर्न साथ यहाँ हेर्नुहुन्छ तपाईँले दुईवटा आइकन, एउटा भोइस आइकन भनेपछि अर्को क्यामेरा आइकन, र यो क्यामेरा आइकनमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहुन्छ दुईवटा अप्सन, देन अपलोड एन्ड इमेजमा क्लिक गर्नुहोस्, देन चुज फाइलमा अपलोड क्लिक गर्नुहोस्, एन्ड तपाईँले जुन तपाईँसँग जुन फोटो छ त्यो ओपन गर्नुहोस्। अब मैले ओपन गरेँ जस्टिन बिबरको फोटो, र यो रिलेटेड तपाईँलाई सब फोटो, सब लिङ्कहरू, त्यसको इन्स्टाग्राम प्रोफाइल, सोसियल मिडिया प्रोफाइलहरू देखाउनेछ, त्यसको लिङ्क दिनेछ, र यो क्यामेरा आइकनले तपाईँलाई रिलेटेड इमेजको रिलेटेड इन्फर्मेसन दिनेछ। गाइज, त्यसै गरी हामी क्रोम खोल्छौँ यहाँ र हामी केही सर्च गरौँ यहाँ। जस्तै मैले सर्च गरेँ काठमाडौँ, र यहाँ आउँछ डिफ्रेन्ट सर्च एन्ड लिङ्कहरू, र यहाँ हामी गर्छौँ डेस्कटप साइट भन्ने, हामीले यहाँ हेर्न सक्छौँ। इमेज ट्याबमा गयौँ भने चाहिँ हामी यहाँ हेर्न सक्छौँ एउटा क्यामेरा आइकन डेस्कटप जस्तै, र यहाँ आउँछ दुईवटा अप्सन, र एक डेस्कटप जस्तै यहाँ आउँछ अर्को अप्सन, र यहाँ हामी चुज फाइल गरेर अर्को त्यो जसरी डेस्कटपमा गरेका छौँ त्यसरी नै युज गर्न सक्छौँ। गाइज, कहिलेकाहीँ कन्डिसन यस्तो हुन्छ कि सधैँभरि तपाईँले त्यो इमेजको बारेमा जानकारी गुगल सर्चले नदिन सक्ला, किनभने त्यो इमेज पपुलर नहुनसक्छ, त्यो फेस पपुलर नहुनसक्छ, त्यो चिज पपुलर नहुनसक्छ। तर तपाईँको फेस पपुलर छ या चिज पपुलर छ भने गुगलले अवश्य त्यो इमेजको बारेमा जानकारी दिनेछ। यो जानकारी नदिन सक्छ किनभने चाहिँ कुनै पनि आर्टिकल या कुनै पनि वेबसाइटले त्यो इमेजको बारेमा राखेको हुँदैन, त्यसैले त्यो तपाईँलाई सर्च गरेर देखाउँदैन। सो यदि पपुलर चिज छ या पपुलर फेस छ भने तपाईँलाई त्यो गुगलले अवश्य इमेज दिनेछ या सर्च दिनेछ। सो गाइज, तपाईँले यो भिडियो राम्रोसँग बुझिसक्नु भयो होला यो क्यामेरा आइकनको बारेमा। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज हिट द लाइक बटन, सब्सक्राइब अवर च्यानल एन्ड प्रेस द बेल आइकन एन्ड किप सपोर्टिङ। यदि तपाईँले सोसियल मिडियामा मलाई फलो गर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर क्लिक गर्नुहोस् एन्ड गर्नुहोस् फलो। मलाई सो